मलाई धेरैले सोध्ने गर्नुहुन्छ कि फेसबुक एडमा कति जति स्पेन्ड गर्दा राम्रो होला भनेर। पहिलो कुरा बुझ्नुस् कि फेसबुक भनेको एउटा एडभर्टाइजिङ एजेन्सी हो र तपाईले राम्रोसँग फेसबुकमा एड रन गर्न सक्नु भएन भने जति स्पेन्ड गरे पनि त्यो वेस्ट हुनेछ। तर यदि तपाईलाई राम्रोसँग फेसबुकमा एड रन गर्न आउँछ र स्पेन्ड गरेको बापत राम्रो आरओआई आइरहेको छ भने फेसबुक एडमा आफूले कस्टमर ह्यान्डल गर्न सक्ने गरी स्पेन्ड गर्दा हुन्छ। यानी कि यदि तपाईले $10 स्पेन्ड गरेर 20 वटा अर्डर्स एभ्री डे जेनेरेट गरिराख्नु भएको छ र कस्टमर ह्यान्डल गर्न अझै सक्नुहुन्छ भने त्यो बेलामा चाहिँ बजेट इन्क्रिज गर्दा हुन्छ। बट ह्यान्डल गर्न सक्नु हुँदैन भने ब्याक एन्डमा टिम बिल्ड गरेर इभेन्चुअली बजेटलाई इन्क्रिज गर्दा हुन्छ। फेसबुक एडलाई एज अन एक्सपेन्स भन्दा पनि इन्भेस्टमेन्टको रूपमा हेर्नुभयो भने तपाईको एडलाई लिएर पर्सपेक्टिभ नै चेन्ज हुन्छ र तपाईले फेसबुक एडबाट झन् राम्रो रिटर्न चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। र यदि तपाईँ डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ भने म तपाईलाई मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसपमा इन्भाइट गर्न चाहन्छु। बायोमा जानु होला, त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर मेरो अपकमिङ वर्कसपको लागि रेजिस्टर गर्नु होला। सी यू इनसाइड द वर्कसप।